नगरपालिकाले 776 बढी किसानलाई प्रतिहल 10,000 रुपियाँ अनुदान वितरण गरेको हो। नगरपालिकाले कृषि क्षेत्रलाई अर्ग्यानिक प्रवर्धन गर्ने उद्देश्य स्वरूप गोरुपालक किसानलाई अनुदान दिएको नगर प्रमुख बालकृष्ण बस्नेतले बताउनुभयो। उहाँले नगरपालिकाले किसानलाई अनुदान मात्रै नभएर गोरुको अनिवार्य बिमा सहित अनुदान दिने बताउनुभयो। उहाँले नगरपालिकाले कृषिलाई मात्रै नभई समग्र नगरपालिकालाई नै विकास गर्न विभिन्न खालका नयाँ नयाँ कार्यक्रम गरिरहेको बताउनुभयो। उहाँले अहिले नगरपालिकाले निशुल्क शिक्षा समेत कार्यान्वयन गर्दै आएको बताउनुभयो। यहाँनिर प्राप्त मात्रामा चाहिँ हरेक चिजहरू चाहिँ यहाँ गोलीबेडा काउली यहाँनिर चाहिँ खाद्यान्नहरू यहीँ सबै उत्पादन हुन्छ। किन भन्दाखेरि एउटा चिसान केन्द्र छैन, यहाँनिर चिसान केन्द्र नभएको कारणले गर्दाखेरि अब हामीले चिसान केन्द्रको त त्यतिकै व्यवस्था गरेका छौँ। त हामीले चाहिँ यो गोरुको लागि चाहिँ साँच्चै नै विशेष गरेर चाहिँ यी जमिनहरू कुनै बाँझो नरहोस् भनेर आज बारुसे नगरपालिकाले 700 चाहिँ गोरुलाई चाहिँ जुन बिमा पनि गरेका छौँ त्यो हलीको पनि बिमा छ। हली यताउता अब भोलि चाहिँ हलीलाई पनि तलमाथि भयो भने चाहिँ 2,00,000 रुपियाँ हलीको लागि पनि आउँछ। एउटा गोरु मर्दाखेरि 22,000 रुपियाँ पनि इन्सुरेन्सबाट आउँछ। त्यसैले आज बारुसे नगरपालिकाले लगभग 70,00,000 पैसा चाहिँ आज किसानलाई चाहिँ अनुदान दिइरहेको छ। त्यस्तै नगरपालिकाका किसान जितमान तामाङले गाउँमा बस्ने किसानहरूले कतै जागिर नहुने भएकोले गाउँको बारीमा जोती खान पालिकाले प्रोत्साहन गरेकामा खुसी रहेको बताउनुभयो। उहाँले नगरपालिकाले दिएको पैसाले गोरु बिरामी हुँदा दबाईमुलो गर्न र बाली किन्न सजिलो हुने गरेको बताउनुभयो। अर्का कृषक ललित बहादुर बुढाथोकी र शिवप्रसाद तिमल सिन्हाले मेसिनलाई भन्दा गोरुलाई प्रोत्साहन गरेकोमा खुसी लागेको बताउनुभयो। त्यही त हो नि, अब हामी गाउँघरमा पनि किसानहरूको अब त्यही यताउति अरूको जागिर सागिर हुँदैन, त्यही अलिअलि गोरु जोत्ने कमाउने त्यही त्यही घर खर्ची त्यही हुन्छ, बच्चाहरू पढाउने यताउति त्यस्तै हुन्छ। खेती हाम्रो त्यो अब पाखाभित्रमा यसो बिच बिचमा यस्तो फाँट जग्गा छैन, अब एक कमाइ गर्ने हो, धान खेती हुन्छ। 15,000 अनुदान दिएकोमा भोलि पछाडि बिमारी भयो केही भयो भने पनि उसलाई सुरक्षा डाक्टर उपचार गर्नेको सुरक्षा पनि पाउनु चाहियो। र यो गोरुले गर्दाखेरि हामीलाई खेती किसान गर्न मलदेखि सबै कुरो एकदम सुविधा हुने भएकोले गर्दाखेरि ट्र्याक्टरले जोतौँ भन्दाखेरि भने गरीमा मेसिन बिग्रिने बनाउनु पाउनु छैन, मेसिन पाउनु छैन। गोरु हो भनेदेखि एउटा छेडी भाँचेला 10 मिनट लाग्ला, अनि छेडी हालौँला, एउटा पार्टी हो बिग्रियो भनेदेखि 5 मिनटमा तासेर हालौँला, अनौ भाँचेला त्यो कुनै फरक परेन। अब अहिलेको प्रवि ऊ अनुसार चाहिँ तरकारी खेतीलाई चाहिँ एकदम उत्तम हो ट्र्याक्टर, होइन नत्र होइन भनेदेखि अब उकाल्न ओह्रालो कि सम्म तराई जस्तो ठाउँ हो भनेदेखि यस्तै फाँटमा हो भनेदेखि चाहिँ हुन्छ। अब आरू फर्कको लेकमा लगाएर चाहिँ ऊ गऱ्यो भने के चाहिँ कसरी पेट्रोल नहोला। नगरपालिकाले अनुदान स्वरूप 80,00,000 बढी खर्च हुने अनुमान गरेको छ। नगरपालिकाले किसानहरूको अपेक्षा अनुसार प्रोत्साहन सहित अनुदान दिएको हो। पालिकाले कृषकलाई लक्षित गरी आलु पकेट क्षेत्र, भोटे कुकुर संरक्षण कार्यक्रम, चौरी संरक्षण कार्यक्रम, बाख्रा पालन कार्यक्रम गर्दै आएको छ। पालिकाले 2,50,00,000 बढी रकम कृषिमा छुट्याएको छ। पालिकाको मुख्य पेसा कृषि, माथिल्लो क्षेत्रमा स्याउ, आलु, मकै, गहुँ, टमाटर, अलि तल्लो भेगमा धान खेती पनि हुन्छ। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।